राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन। कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली। सरकारको रवैयाप्रति कांग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा परसाई। राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राज शर्मा। दर्शकबिन 15 वर्ष अघि विस्थापित गरिएको राजतन्त्र पुनर्बहालीका लागि राजधानी काठमाडौँमा विशाल जनप्रदर्शन भएको छ। यो विशाल प्रदर्शन राजनीतिक दलहरूको झण्डा तथा आह्वानमा नभएर सामाजिक सङ्घ संस्था तथा जनताले स्वस्फूर्त रूपमा गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानमा यो जनआन्दोलन भएको होइन। अहिलेसम्म पूर्व राजा शाह सबै नेपालीको आस्थाको धरोहरका रूपमा तटस्थ रहँदै आउनु भएको छ। आफूले राजगद्दी त्याग गरे यताका दिनमा भएका विकृति तथा विसङ्गतिका विरुद्ध पूर्व राजा ज्ञानेन्द्र शाहले यदाकदा अभिव्यक्ति दिँदै आउनु भएको छ। तर आफू पुनर्बहाली हुने इच्छा पूर्व राजा शाहले अहिलेसम्म सार्वजनिक रूपमा व्यक्त गर्नु भएको छैन। गणतन्त्र स्थापनादेखि यताका दल तथा सत्ताधारीहरूका गतिविधिप्रति वाक्क दिक्क भएका जनताले राजतन्त्र नै ठिक रहेछ भन्दै नारा जुलुस गर्न थालेको विगत आधा दशकदेखि नै हो। राजतन्त्र पुनर्बहालीको माग गर्दै देशका विभिन्न भूभागमा जनता सडकमा उत्रेको 1 दशक अघिदेखि नै हो। तर देशको राजधानी काठमाडौँमा भने राजतन्त्रको पक्षमा ठुलो प्रदर्शन भएको मङ्सिर 7 मा हो। अब यो विरोध प्रदर्शनले लक्ष्य प्राप्त नगरेसम्म निरन्तरता पाउने समाजसेवी व्यवसायी दुर्गा परसाईले उद्घोष गर्नुभएको छ। राजतन्त्र पुनर्बहालीको पछिल्लो आन्दोलन समाजसेवी व्यवसायी दुर्गा परसाईको आह्वान तथा नेतृत्वमा भएको हो। जसरी 2007 सालमा जनक्रान्ति राजा त्रिभुवनको अगुवाईमा भएको थियो, जनआन्दोलन 2046 गणेशमान सिंहको नेतृत्वमा भएको थियो, त्यसैगरी अहिलेको जनआन्दोलनको नेतृत्व समाजसेवी व्यवसायी दुर्गा परसाईको नेतृत्वमा सुरु भइरहेको छ। राजतन्त्र पुनर्बहालीको एजेन्डाका साथ राजनीति गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कांग्रेस बीपी लगायत 1 दर्जनभन्दा बढी राजनीतिक दलहरू अहिलेको जनआन्दोलनको सुप्रिमो कमान्डरका रूपमा समाजसेवी दुर्गा परसाईलाई अनौपचारिक रूपमा अघि सारेका छन्। राजतन्त्र पुनर्बहालीका पक्षमा सुरु भएको जनआन्दोलन दमन गर्न सत्ता तथा सत्ताधारी दलहरूले राज्य संयन्त्रको हदैसम्म दुरुपयोग गरेका छन्। जनताको आन्दोलनलाई दमन गर्ने प्रयास सत्ताद्वारा गरिनु अस्वाभाविक होइन, सत्ताको धर्म नै हो यो। तर प्रतिपक्षमा रहेका नेकपा एमाले समेत जनआन्दोलनको दमनमा गुण्डागर्दी शैलीमा उत्रिएको छ। एमाले विवादास्पद पृष्ठभूमिका युवा महेश बस्नेतको नेतृत्वमा जनआन्दोलनकारीमाथि आक्रमण गर्ने जत्था तयार गरेको छ। जनआन्दोलनमा दमन गर्न एमालेद्वारा तयार गरिएको जत्था निकै कमजोर भएको मङ्सिर 7 को घटनाले पुष्टि गरेको छ। दर्शकबिन, राजतन्त्र पुनर्बहालीका लागि भएको जनआन्दोलन दबाउन सत्ता तथा गणतन्त्रवादी राजनीतिक दलहरूद्वारा गरिएको प्रयासका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको सहयोगमा तयार आजको द न्युज रिभ्यू। राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन। कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली। सरकारको रवैयाप्रति कांग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा परसाई। राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू।
दर्शकबिन विगत केही महिनादेखि नै जनताको मुख र मनमा मङ्सिर 7 को मिति झुन्डिएको थियो। के होला मङ्सिर 7 गते? मङ्सिर 7 पछि देशको राजनीतिक घटनाक्रमले कुन मोड लेला भन्ने जिज्ञासा आम जनतालाई थियो। यसरी मङ्सिर 7 ले सर्वाधिक महत्त्व पाउनुको मुख्य कारण हो समाजसेवी व्यवसायी दुर्गा प्रसाईले आह्वान गर्नुभएको जनआन्दोलन। राजतन्त्र पुनर्बहालीको सङ्घर्षमा व्यवसायी दुर्गा प्रसाई किन उत्रिनु भयो? उहाँले जनआन्दोलनको प्रस्थान बिन्दु मङ्सिर 7 लाई नै किन रोज्नु भयो भन्ने प्रश्नलाई पनि नजरअन्दाज गर्न मिल्दैन। पहिलो कुरो त गणतन्त्र स्थापनापछि सत्ताको आडमा स्वदेशी व्यवसायीहरूलाई किन लखेडिँदैछ, विदेशी व्यापारीलाई कसरी पोषिँदैछ भन्ने कुराको जल्दो बल्दो उदाहरण हुनुहुन्छ दुर्गा प्रसाई। दोस्रो कुरा, राप्रपा लगायत विभिन्न राजनीतिक दलहरूले सत्तामा जाने स्वार्थका लागि राजतन्त्र पुनर्बहालीको एजेन्डा बोकेको जनताको बुझाइ रहँदै आएको छ। त्यसैले राप्रपाले राजतन्त्रको पक्षमा आह्वान गरेका कार्यक्रममा जनसहभागिता देखिएको थिएन। तेस्रो कुरा, समाजसेवी दुर्गा प्रसाई कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्न। उहाँले सत्तामा जानका लागि आन्दोलन गर्नुभएको पनि होइन। आन्दोलन सफल भए पनि सत्तामा नजानेर बाहिरै बसेर खबरदारी गर्ने उद्घोष दुर्गा प्रसाईले गरिसक्नु भएको छ। राजतन्त्र पुनर्बहालीको पक्षमा अहिले सुरु भएको आन्दोलन सत्ता स्वार्थका लागि होइन भन्ने जनको बुझाइरहेका कारण पनि आन्दोलनप्रति व्यापक समर्थन बढ्दै गएको हो। यसैगरी 2062 साल मङ्सिर 7 गते छिमेकी भारतको रोहबरमा माओवादी र संसदवादी दलबीच 12 बुँदे सम्झौता भएको थियो। गणतन्त्रको स्थापना 12 बुँदे सम्झौताको जगमा भएको थियो। त्यसैले गणतन्त्रवादीहरूले मङ्सिर 7 लाई ऐतिहासिक दिनका रूपमा लिँदै आएका थिए भने राजावादीहरूले कालो दिनको रूपमा लिँदै आएका थिए। त्यसैले गणतन्त्रको जग मानिने मङ्सिर 7 लाई नै समाजसेवी दुर्गा प्रसाईले धावा बोल्नु भएको हो। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी अघि बढ्दैछ राजावादी जनआन्दोलन भन्ने सन्दर्भमा यो चर्चा। राजाको पक्षमा जनता सडकमा उत्रेका घटना नेपालमा धेरै छन्, तर पूर्व राजाका पक्षमा जनता यसरी सडकमा उत्रेको यो पहिलो घटना हो। शाहवंशको इतिहास हेर्ने हो भने पनि जङ्ग बहादुर राणाद्वारा गद्दीच्युत गरिएका राजेन्द्र विक्रम शाहले पनि पुनर्बहालीको प्रयास स्वरूप आन्दोलन गरेका थिए। त्यो आन्दोलन अलौ पर्वका रूपमा चिनिन्छ। भारतको बनारस निर्वासित भएका तत्कालीन पूर्व राजा राजेन्द्र विक्रम शाहले दलबल सहित नेपालको सीमा क्षेत्र प्रवेश गरी आन्दोलन गरेका थिए, तर सरकारी फौजले वीरगञ्जको अलौ भन्ने ठाउँबाट उनलाई पक्राउ गरी जेल हालेको थियो। त्यो काण्डलाई अलौ पर्व भनिन्छ। जनसमर्थन नपाएकै कारण तत्कालीन राजा राजेन्द्र जेलमै सड्न बाध्य भएका थिए। त्यसैगरी 2007 साल कार्तिक 22 गते तत्कालीन राजा त्रिभुवनलाई राणा प्रधानमन्त्री मोहन शमशेरले गद्दीच्युत गरेका थिए। त्रिभुवनका ठाउँमा उनकै नाति ज्ञानेन्द्र शाहलाई राणाहरूले राजा बनाए, तर त्रिभुवनले जनताको साथ पाए। जनताको साथमा त्रिभुवनले सुरु गरेको आन्दोलनले राणा फालिए। त्रिभुवन पुनः राजगद्दीमा फर्के, जसलाई 2007 सालको क्रान्ति भन्ने गरिन्छ। पछिल्लो समयमा राजा ज्ञानेन्द्र शाह 2065 साल जेठ 15 गते गद्दीच्युत भएका हुन्। यो घटनामा राजा ज्ञानेन्द्र मात्रै गद्दीच्युत भएका होइनन्। 240 वर्ष लामो र 10 पुस्ताको विरासत बोकेको शाहवंशीय राजतन्त्र फालिएर गणतन्त्र स्थापना भएको हो। गणतन्त्र स्थापना भएको 15 वर्ष बित्दा नबित्दै जनताहरू राजतन्त्र पुनर्बहालीको पक्षमा सडकमा उत्रिएका छन्। राजतन्त्र पुनर्बहालीका लागि अहिले भइरहेको आन्दोलनलाई जनआन्दोलन भन्ने कि राजावादी आन्दोलन भन्ने, यो प्रश्न पनि कम पेचिलो छैन। यदि राजावादी आन्दोलन भन्ने हो भने जनता सडकमा छन्, जनआन्दोलन भन्ने हो भने आन्दोलनको एजेन्डा गणतन्त्र विरुद्धको हो। जननिर्वाचित राष्ट्रिय अध्यक्षको ठाउँमा वंशजका आधारमा राष्ट्रिय अध्यक्ष नियुक्त हुनुपर्ने माग राखेर भएको आन्दोलनलाई जनआन्दोलन भन्ने कि नभन्ने भन्ने प्रश्न कम पेचिलो छैन। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले आफू पुनर्बहालीका लागि अहिलेसम्म सार्वजनिक रूपमा मुख खोल्नु भएको छैन। जसलाई राजा बनाउनका लागि आन्दोलन गरिएको छ, उही व्यक्ति मौन बसिदिँदा अन्यल सृजना हुनु स्वाभाविकै हो। किनकि खाना पाक्नका लागि ताप्के नै तात्नुपर्छ, पिड मात्रै तातेर खाना पाक्दैन। पूर्व राजा ज्ञानेन्द्र शाह आफू सक्रिय राजाका रूपमा पुनर्बहाली हुन खोज्नु भएको हो या संवैधानिक राजाको रूपमा भन्ने प्रश्नको उत्तर दिने उहाँ स्वयंले हो। जबसम्म उहाँबाट यो प्रश्नको ठोस उत्तर आउँदैन, तबसम्म आन्दोलन टुङ्गोमा पुग्न नसक्ने निश्चित जस्तै छ। राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन, कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली,
सरकारको रवैयाप्रति काङ्ग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा प्रसाई? राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू। कवि भूपी शेरचनले घुम्ने मेचमाथि अन्धो मान्छे भनेर कविता नै लेख्नु भएको छ। संयोगले नेपालको सत्तामा बस्नेहरू घुम्ने मेचका अन्धो मान्छे जस्तै देखिएका छन्। राजतन्त्रको पक्षमा भएका जनआन्दोलन दबाउन सत्ताधारीहरूले जे जस्ता हत्कण्डा प्रयोग गरेका छन् त्यसले आन्दोलन मन्थर पार्ने होइन कि आन्दोलनको आगोमा घिउ थप्ने काम गरेको छ। वर्तमान संविधानले जनतालाई दिएको सर्वोत्तम अधिकार मध्ये अभिव्यक्ति स्वतन्त्रता तथा आफ्ना माग पूरा गराउनका लागि दबाब दिन शान्तिपूर्ण रूपमा सडकमा विरोध प्रदर्शन गर्न पाउने हक हो। यो हकलाई लोकतन्त्रको आधारभूत हकको रूपमा लिने गरिन्छ। तर मुलुकको पछिल्लो अवस्थालाई हेर्दा लोकतन्त्रको आधारभूत हकबाट सरकार डराएको हो कि जस्तो देखिएको छ। सामाजिक मिडियाहरूका रूपमा परिचित टिकटकमाथि प्रतिबन्ध लगाइएको भन्दै एक थरीले विरोध गरिरहेकै बेला सरकारले राजधानी काठमाडौँ उपत्यकाका विभिन्न सडकलाई निषेधित क्षेत्र घोषणा गरेको छ। सामान्य मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा यही मङ्सिर 7 गतेदेखि भएको विरोध प्रदर्शनबाट डराउँदै सरकारले निषेधित क्षेत्र घोषणा गरेको हो। प्रसाई जस्ता सामान्य व्यक्तिले ज्ञानेन्द्र शाह जस्ता असफल व्यक्तिलाई राजा बनाउने उद्घोष गर्दा हजारौं जनताले सडकमा उत्रेर समर्थन गर्ने अवस्था उत्पन्न हुनु भनेको खतराको सानो सङ्केत भने अवश्य होइन। यो सत्ताधारीहरूको सानो नालायकीपन पनि होइन। सत्ताको आडमा प्रतिकार गरेर जनताको असन्तुष्टि रोक्न सकिने भए अहिलेसम्म मरिचमान सिंह नै प्रधानमन्त्री रहनुहुन्थ्यो होला। जनआन्दोलनबाट जोगिनका लागि चक्रपथभित्र बार बन्देज तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि लगाउनु भएकै हो। तर जनताको भेलले बार बन्देज थिएन। निषेधित क्षेत्र टोलेर आन्दोलन रोकिने भए अझै ज्ञानेन्द्र राजाकै रूपमा रहनुहुन्थ्यो होला। सरकारको यो रवैया विरुद्ध गणतन्त्रवादी नेताहरू समेत आक्रोशित बनेका छन्। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्वयं गणतन्त्रवादीहरूलाई नै आक्रोशित बनाउने सरकारको रवैयाका सन्दर्भमा यो चर्चा। राजतन्त्र विस्थापित गरी गणतन्त्र स्थापना गर्न वर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जति भूमिका छ त्यति नै भूमिका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको पनि छ। तर यति बेला राजतन्त्र पुनः बहालीका लागि भएको जनआन्दोलन दमन गर्न प्रधानमन्त्री प्रचण्डले खेलेको भूमिका प्रति काङ्ग्रेस महामन्त्री गगन थापाले ठूलो आक्रोश व्यक्त गर्नु भएको छ। मङ्सिर 6 गते बुधबार चितवनमा पुग्नुभएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पछिल्लो समय जनतामा देखिएको असन्तुष्टि समाधान गर्नेतर्फ सरकार र दलहरू लाग्नुपर्ने बताउनु भएको छ। चितवनका स्थानीय पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेस महामन्त्री थापाले जनताको असन्तुष्टि कम भए व्यवस्था विरुद्ध बोल्नेहरूको आवाज कमजोर हुँदै जाने बताउनुभयो। यसैगरी राजतन्त्र पुनः बहालीका लागि सुरु भएको जनआन्दोलनका सर्वोच्च कमान्डर दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र युवा सङ्घका इन्चार्ज महेश बस्नेत आफूसँग डराएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ अब खेल सुरु भयो। एमाले मसँग खेल सुरु गर्यो, मैले आजबाट खेल सुरु गरेँ। जित र हारमा नपुगी खेल बन्द हुँदैन। जनआन्दोलनका सर्वोच्च कमान्डर प्रसाईले देशमा यही अवस्था रहे घरमा लास उठाउने मान्छे समेत नहुने बताउँदै अझ सशक्त र निर्णायक आन्दोलनमा जुट्न आग्रह गर्नु भएको छ। राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन। कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली। सरकारको रवैयाप्रति काङ्ग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा प्रसाई? राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू। 17 वर्ष अघिको अपार जनआन्दोलन तथा 15 वर्ष अघि जननिर्वाचित संविधान सभाको 95% भन्दा बढी मतले राजतन्त्र उन्मूलन गरी गणतन्त्र स्थापना गरेको हो। गणतन्त्र स्थापना हुँदा आम नेपालीले दीपावली गरी हर्षोल्लासले मनाएका थिए। तर यति बेला गणतन्त्र खारेज गरी राजतन्त्र पुनर्स्थापन गर्ने भन्दै हुन लागेको जनप्रदर्शनबाट सरकार डराउनु पर्ने अवस्था उत्पन्न भयो।
प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि अभिव्यक्ति स्वतन्त्रता तथा नागरिक अधिकारलाई कुण्ठित गर्ने दुष्कार्य हुने बित्तिकै थप प्रतिरोध हुन्छ। गणतन्त्र पक्षधरहरू समेत असन्तुष्ट हुने भएकाले आन्दोलनको आयतन स्वतः वृद्धि हुन्छ। निषेधित क्षेत्र विस्तार गर्नु भनेको राजावादीहरूको यो आन्दोलनको आयतन बढाउनु नै हो। दुर्गा परसाईको आयतन बढाउने काम सरकार स्वयंले नै गरेको छ। दुर्गा परसाई अस्थिर चरित्रका सामान्य व्यवसायी हुनुहुन्छ। हिजो राजा फाल्न पनि उहाँ स्वयं लाग्नु भएको थियो भन्ने कुरा सचेत जनतालाई थाहा नै छ। तर सबै जनता सचेत छैनन्। विगतमा माओवादीले पनि अनेक थरी झुटा आश्वासन दिएर राजतन्त्र विरुद्ध माहौल खडा गरेको हो। हरेक जाति तथा समुदायलाई छुट्टै स्वायत्त राज्य दिने, राजा तथा सामन्ती, पुँजीपति एवं भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरी देश विकासको मूल फुटाउने, सबै जनतालाई बस्नका लागि घर र खेती गरेर खान पुग्ने जग्गा उपलब्ध गराउने, अति आवश्यक बाहेक विदेशी आयात प्रतिबन्ध लगाउने लगायतका आश्वासन माओवादीले जनतालाई दिएको थियो। त्यसैले 12 बुँदे सहमति अघिसम्म तत्कालीन संसदवादी दलहरूले आह्वान गरेको आन्दोलनमा जनसहभागिता भएको थियो। जब 12 बुँदे सहमतिसँगै संसदवादी दलहरूले गणतन्त्र स्वीकार गरे तब 2062-2063 को जनआन्दोलनले एकाएक गति लिएको हो। राजतन्त्र फालिएर गणतन्त्र आउनसाथ हरेक जाति, वर्ग, समुदाय, तह, तापकाका जनताले धेरै ठुलो आशा गरेका थिए, तर कसैले केही पाएनन्। त्यस यताको यो 17 वर्षको अवधिमा माओवादीले 4 पटक सरकारको नेतृत्व गर्यो, 8 पटक सरकारमा सहभागी भयो। जनताको जीवनस्तर बदलिएन, देशले प्रगति गरेको देखिएन। त्यसैको उपज हुनुहुन्छ दुर्गा परसाई। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ किन बढ्दैछ राजतन्त्रप्रति जनविश्वास भन्ने सन्दर्भमा यो चर्चा। गणतन्त्रको नाममा लुटतन्त्र मचाउनुको सट्टा जनतालाई राहत दिएको भए, संहिताको नाममा मन्त्री कारखाना खोल्नु भन्दा बन्द रहेका उद्योगधन्दा सञ्चालनमा ल्याएको भए, विदेशी मारवाडीलाई देशको अर्थतन्त्र सुम्पनुको सट्टा स्वदेशी व्यवसायलाई प्रोत्साहन दिएको भए, आज दुर्गा परसाई जस्ता हिजोका आफ्नै कार्यकर्तासँग कुकुरले पुच्छ लुकाए जसरी खुम्चिनु पर्ने अवस्थामा प्रचण्ड पुग्नुहुन्न थियो। नेपालको वर्तमान शासन व्यवस्था 2062 मङ्सिर 7 गते संसदीय दल र सशस्त्र सङ्घर्षरत माओवादी बीच भएको 12 बुँदे सहमतिको उपज हो। तर यति बेला 12 बुँदे सहमति बेवारिसी बनेको छ। भारतको दिल्लीमा भएको 12 बुँदे सहमति पत्रमा माओवादीका तर्फबाट अध्यक्ष प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो भने 7वटा संसदवादी पार्टीको तर्फबाट पनि शीर्ष नेताहरूले हस्ताक्षर गरेका थिए। नेपाली काङ्ग्रेसको तर्फबाट सभापति गिरिजा प्रसाद कोइराला, नेकपा एमालेको तर्फबाट महासचिव माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट सभापति गोपालमान श्रेष्ठ, नेपाल सद्भावना पार्टीको तर्फबाट अध्यक्ष भरत विमल यादव, नेपाल मजदुर किसान पार्टीका तर्फबाट अध्यक्ष नारायणमान बिजुक्छे र नेकपा मालेको तर्फबाट अध्यक्ष सीपी मैनालीले हस्ताक्षर गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति कोइरालाको निधन भएको पनि 14 वर्ष बितिसकेको छ। माधव कुमार नेपाल नेकपा एमालेमा हुनुहुन्न। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी अस्तित्वमा छैन। गोपालमान श्रेष्ठ नेपाली काङ्ग्रेसमा भूमिका विहीन हुनुहुन्छ। सद्भावना पार्टी पनि अस्तित्वमा छैन। नारायणमान बिजुक्छे र सीपी मैनालीले 12 बुँदे सहमति गलत भएको निष्कर्ष धेरै वर्ष पहिले नै निकालिसकेका छन्। 12 बुँदे सम्झौताका लागि पहल गरेको तत्कालीन भारतीय सत्तामा यति बेलासम्म आमूल परिवर्तन भइसकेको छ। नेपालमा प्रजातन्त्र पुनर्बहाली गर्नुपर्छ भन्नेहरू भारतीय सत्तामा हाबी छन्। त्यसैले दुर्गा परसाई त प्रतीकात्मक मात्रै हुनुहुन्छ। श्रीलङ्काका सत्ताधारीहरूको जस्तो अवस्थामा नेपालका सत्ताधारीहरू पुग्ने सम्भावनालाई नजरअन्दाज गर्न मिल्दैन। टाउको औषधि नाइटोमा लगाएर हुँदैन। अहिलेको समस्या समाधान भनेको असफल बुढा नेताहरूले तत्काल कुर्सी छाडेर युवा पुस्तालाई लोकतान्त्रिक प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्नु हो। अहिलेको औषधि यही नै हो, होइन भने गणतन्त्र अब स्वाहा हुन्छ। दलका नेताहरू राजापक्ष बन्न तयार भएरै बसेका हुन् भने अरू केही पनि भन्नु छैन। राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन। कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली। सरकारको रवैयाप्रति काङ्ग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा परसाई।
राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू। दर्शकबिन, नेपालमा राजतन्त्र फर्किन्छ भन्नेहरू पनि छन्, फर्किन असम्भव मान्नेहरू पनि छन्, चाहिन्छ र चाहिँदैन भन्नेहरूको पनि लामै लर्को छ। त्योभन्दा विशाल हिस्सा आए पनि के गए पनि के भन्नेहरूको छ। राजतन्त्रको आवाज अहिले जसरी उठिरहेको छ, यो बहस आउनुको मूल जड पूर्व राष्ट्रपति डाक्टर यादव, विद्या भण्डारी, उपराष्ट्रपतिहरू, तिनीहरूलाई गलत पृष्ठपोषण गर्ने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाहरू नै हुन्। पूर्व राष्ट्रपति डाक्टर यादवले राज्यको सुविधा नलिएर बिरामी जाँचेरै पेट पालिदिएको भए अहिलेभन्दा 10औं गुणा सम्मान पाउनुहुन्थ्यो। विद्या भण्डारीले खानै नपाउने स्थिति थिएन। उपराष्ट्रपति त आवश्यक हुँदै होइन। जसले राष्ट्रपति बनाउन सहयोग गरे तिनले दुरुपयोग बाहेक केही गरेनन्। राष्ट्रपति त्यो मर्यादामा कोही रहेन, कारिन्दा र अरौटे मात्रै बने। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल सबैभन्दा कमजोर र तुकविहीन हुनुहुन्छ। त्यसैका कारणले पनि नेपालको हितका लागि राष्ट्रपतिभन्दा राजतन्त्र हितकर छ भन्ने ठाउँले तर्क पाएको छ। बहसमा पूर्व राजालाई जोड्नु बेकारको तर्क हो। गणतन्त्र फर्किने पहिलो सरल मार्ग जनदबाव, जनआस्था र जनमनको श्रद्धा सहितको आन्दोलन हो। त्यसका लागि राजतन्त्र मान्नेहरूको एकता महत्त्वपूर्ण हुन्छ, तर अहिले यो सम्भव देखिँदैन। नेपालमा राजावादीहरूमा पनि एकले अर्कालाई स्वीकार गर्ने संस्कार नै छैन। राजेन्द्र लिङ्गदेन र कमल थापा एक ठाउँमा उभिन सक्नुहुन्न। दुर्गा परसाई र अनेकौं हिन्दू सङ्गठनहरूको वैचारिक मतान्तर देखिन्छ। उनीहरू एक्लैले पाए अर्कोलाई मिल्काउने र खुइल्याउने दाउमा छन्। अर्को कुरा, सेनाले सत्ता हातमा लिने स्थिति पनि छैन र लिइहाले पनि थपक्क राजालाई सेनाधिपति मानिहाल्ने अवस्था पनि छैन। स्वयं पूर्व राजा ज्ञानेन्द्र आफै सक्रिय भएर म अहिलेभन्दा सुशासन दिन सक्छु भन्दै जनमनमा विश्वास, श्रद्धा जित्न सक्नुभयो भने मात्रै राजतन्त्र पुनर्बहालीको एउटा सम्भावना छ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि नागरिक अधिकारलाई कुण्ठित गर्ने र निषेधित गर्ने दुष्कार्य हुने बित्तिकै त्यहाँ प्रतिरोध हुन्छ र आयतन स्वतः वृद्धि हुन्छ। दुर्गा परसाईको आयतन सरकार र नेताहरूले नै उछालिदिएका छन्। यस्तै भ्रष्ट र दण्डहीनताको अवस्था रहिरहँदा अर्को आन्दोलनपछि भने कम्बोडियाको स्थिति देखा पर्न समेत सक्छ। हस्त दर्शकबिन, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। अर्को अङ्कमा नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। राजतन्त्रको पुनर्बहालीका लागि विशाल जनप्रदर्शन। कसरी भागाभाग भयो एमालेको प्रतिकार र्याली। सरकारको रवैयाप्रति काङ्ग्रेस महामन्त्री गगन थापाको आक्रोश। कसरी सफल हुनुभयो दुर्गा परसाई। राजतन्त्र बहालीको सम्भावना नजिकिँदै ऐतिहासिक मङ्सिर 7 विशेष द न्युज रिभ्यू।